दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा पनि हामी एमसीसी र स्थानीय तहको निर्वाचन गरेर संवाद गर्छौँ। भोलि अर्थात् फाल्गुन 12 गते फेरि संसद चल्दैछ। आइतबार एमसीसी सदनमा टेबल भइसकेको छ। अब एमसीसी अनुमोदनको लागि कांग्रेस र सरकारले सत्तागठबन्धनले कसरी अब यसलाई एमसीसीलाई अघि बढाउनु पर्छ भनेर प्रधानमन्त्री देउबा स्वयं लागि पर्नु भएको छ। अझ भन्नै पर्दाखेरि मंगलबारको संवाद एकाएक नेकपा एमाले र नेपाली कांग्रेस त्यसैगरी प्रधानमन्त्री कार्यालयमा के संवाद भयो त? कसरी अब अगाडि बढ्छ एमसीसीको विषय? के साँच्चीकै भोलि बस्ने संसदमा एमसीसीमा बहस हुन्छ कि अनुमोदनको लागि भोलि पहल हुन्छ? आज हामी यो पाठमा रहेर संवाद गर्छौँ, किनकि यो विषयले देश नै उथलपुथल बनाइदिएको छ, देशको राजनीति। तर आज विरोधका बावजुद पनि एमसीसी टेबल भएको छ। एमसीसी राम्रो पक्ष छ, एमसीसी देशको लागि हितकर छ भनेर यो सरकारले टेबल गरिसकेको छ। यसका राम्रा पक्ष के हुन्? किन आज आम जनतामा एमसीसी बारे अन्योलता छ? किन यो सरकारले प्रश्न पार्न सकेन? अन्योलताका बीच पनि टेबल गर्यो, राम्रो छ भनेर हितकर छ, तर आम जनतालाई किन प्रश्न पार्न सकेन? आज देशभरिका जनताहरू, विदेशमा रहेका जनताहरू सशंकित छन्। यो देशमा हितकर छैन। आज नेता पिच्छे एमसीसीको बारेमा फरक फरक बहस छ, फरक फरक निर्णय छ। त्यसकारण एमसीसी के हो, के देशको लागि हितकर छ कि छैन? आज हामी यो पाठमा रहेर संवाद गर्छौँ। अझै पनि आम नेपालीहरू भ्रममा छन्। नेपाली जनताहरू देशको लागि एमसीसी राम्रो छैन, देशमा अमेरिकी सेना आउँछ, त्यसले भोलि देशलाई कब्जा गर्न सक्छ, देशलाई दमन गर्न सक्छ। एमसीसी परियोजना नेपालको संविधानभन्दा माथि छ। यसलाई नेपालको संविधानभन्दा माथि राखेर हामीले स्वीकार्नु हुँदैन भन्ने आम जनतामा भ्रम छ। अझ त्यस्तै भन्नुपर्दाखेरि यसको लेखा परीक्षणदेखि बौद्धिक सम्पत्ति पनि अमेरिकाकै रहने भएपछि हामीलाई किन चाहियो भन्ने आम जनतामा भ्रम छ। यी भ्रमहरू टोड्नको लागि आज हामीले जोडेका छौँ नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौला। आज उहाँसँग संवाद गर्छौँ। त्यसैगरी स्थानीय चुनावको लागि पनि जुन किसिमको माहौल बन्नु पर्थ्यो, आज स्थानीय चुनावको माहौल देशभरि खासै देखिँदैन, तर एमसीसीको प्रभावमा स्थानीय चुनाव परेको देखिन्छ। आज देशभरि एमसीसीको भन्दा पनि चुनावको बारे संवाद हुनु पर्थ्यो, तर एकाएक चुनाव भन्दा पनि एमसीसीमा किन बहस केन्द्रित भयो? किन एमसीसीले यति ठुलो छलाङ मारेर देशकै जनमतलाई पनि सम्मान गर्न सकेन? यी दुईटा पाटो गरेर आज संवाद गर्छौँ। अब नि आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, अर्थात् नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौलालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अब सुरुमै सोधिहालेँ मैले, एमसीसीको विवाद हुँदाहुँदै पनि तपाईँहरूले टेबल गर्नुभयो, तपाईँहरूले नबुझ्नु सक्नुभयो कि आम जनताले नबुझेको हुन्? खास के हो यो एमसीसी अमेरिकन मिलेनियम च्यालेन्ज कम्प्याक्ट, यो आज मात्रै होइन, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो। योभन्दा अघिल्लो केपी ओलीको सरकारले टेबुलेसन गरिसकेको थियो, त्यसबेला पनि हामी सहमत थियौँ र अविच्छिन्न उत्तराधिकारीको नाताले चाहिँ एमसीसी संसदमा टेबल भइसकेको छ। भोलि 12 गते यसका सैद्धान्तिक पक्षमा छलफल हुनेछ 2 दिन, त्यस पछाडि यो प्रक्रियागत रूपमा जानेछ। दुईटा पाटोलाई एमसीसीलाई लिएर तपाईँले भने जस्तो एकातर्फ सडकमा नकारात्मक प्रचार प्रसार पनि भइरहेछ, आन्दोलन पनि छ। अर्कोतर्फ एमसीसी बारेमा चाहिँ यो सडक बहस भन्दा पनि संसदभित्र जनताको सार्वभौम सम्पन्न तल्लो संसद हो र जनताले चुनेर पठाएका जनप्रतिनिधि हामी त्यहाँ छौँ। यसका जति पनि धाराहरू छन् त्यसका बारेमा जुन भ्रम फैलिरहेछ ती ठिक हुन् कि बेठिक हुन् भनेर बहस गर्ने थलो भनेको संसद हो। त्यसको बहस भोलि हुँदैछ। त्यसैले गर्दा चाहिँ यो एमसीसी जुन कम्प्याक्ट छ, नेपाली कांग्रेसको भन्दा पनि धेरै अगाडिदेखि विभिन्न सरकार, चाहे यो बाबुराम भट्टराई होस्, प्रचण्ड होस्, झलनाथ खनाल होस् देखि लिएर केपी ओलीदेखि त्यसैको अविच्छिन्न उत्तराधिकारी भएर नेपाली कांग्रेसले अहिले लगेको छ कि लग्दा मन्त्री परिषदले निर्णय गरेर लगेको छ। एमसीसी सम्झौता चाहिँ अब टेबल हुनुपर्छ, संसदमा छलफल हुनुपर्छ भनेर सहमति भएर लगेको छ। त्यसै कारणले गर्दा यो उठेका भ्रमहरू छन् नि, जति पनि सडक रेलिङ भाँचिएको छ होइन, मान्छेले एमसीसी के हो भनेर भयभीत भएका छन्, यसैको निवारण भोलि संसदले गर्छ, हामी त्यहाँ बहस गर्छौँ।
तपाईँले भन्न त भनिहाल्नुभयो हामी उत्तराधिकारी मात्रै हो, यो काम अघि नै भइसकेको छ भन्ने तपाईँले सङ्केत गर्दाखेरि, तर आज तपाईँहरू त एक्लो हुनुभएको छ नि त। एक्लो हुने भन्दा पनि तपाईँ देखिरहनु भएको छ होइन। यो सरकार हामी गठबन्धन सरकारमा पनि छौँ। गठबन्धन सरकारभित्रको एउटा घटक नेकपा माओवादी होइन, प्रचण्ड र हाम्रो पार्टी सभापति प्रधानमन्त्रीले लेखेको पत्र होइन पनि सार्वजनिक भइसकेको छ। मन्त्री परिषदले निर्णय गरेर नै यो प्रस्ताव अगाडि बढेको छ र यो जनताले चाहिँ द्वैध चरित्र कसले बोक्छ होइन। बालुवाटारमा हुँदा एमसिसी ठिक हुने होइन, जब सडक र फेरि सदनभित्र आउँदा एमसिसी गलत हुने, द्वैध चरित्र र प्रवृत्तिले गर्दा यो भ्रम सिर्जना भएको छ कि। त्यसै कारणले गर्दा चाहिँ यो नकारात्मक प्रचार प्रसार त भएकै छ। धेरै नेपाली जनतालाई यो के बुझाइ छ, कम्युनिस्टले के खेती गरिरहेको मैले पाइरहेको छु भने पछाडि चाहिँ एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी हो, रणनीतिक हो। त्यस कारणले गर्दा चाहिँ अमेरिकी सेना नेपालमा आउँछ होइन, अमेरिकी कानुन अनुसार नेपाल चल्छ, नेपालको सार्वसत्ता राष्ट्रिय अखण्डतामाथि खण्डित हुन्छ, यो राष्ट्रहित विपरीत छ, जनहित विपरीत छ भनेर जुन कुरा बुझाइएर दिग्भ्रमित गरिएको छ, त्यो कुराको जति पनि व्याख्या छ सहज र सरल ढङ्गले यो राष्ट्रको पक्षमा छ, जनहितको पक्षमा छ, मुलुकको आर्थिक वृद्धि र गरिबी निवारणसँग गाँसिएको छ भन्ने कुरा जुन हामी भनिरहेका छौँ, कम्प्याक्टको सम्झौताको भित्र रहेका बुदाले पनि भनिरहेछ। यसको के हो त यथार्थ चित्रण भोलिदेखि जनताले पठाएका मान्यले संसदभित्र गर्छ। तपाईँ नै देशभरि घुमेर आउनु भएको छ, हजुर, धेरै ठाउँ पुग्नु भएको छ, आम जनतामा एमसिसीको बारेमा धारणा के छ तपाईँले नै भनिदिनु पर्यो आज, र तपाईँहरूले प्रश्न पार्न सक्नुभयो भएन? तपाईँ आज जसरी सम्वाद गर्नु यो के रहेछ भनेपछि हामीले पनि दलको बैठकमा महसुस गरेको कुरा हो होइन। योभन्दा अगाडि केपी ओलीको सरकार थियो, सरकारले यो ल्याउन पनि चाह्यो होइन। तत्कालीन प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठक सर्वपक्ष बैठक गर्दा मुलुकको समृद्धिसँग गाँसिया छ भनेर हामी पनि सहमत भयौँ, उहाँकै सरकारभित्रबाट नै होइन। अब तत्कालीन सभामुखले लान चाहनु भएन, यो प्रवेश पाएन र हामीले जनताबीच लग्दै लगेनौँ के। कमजोरी के रहेछ भने यो मुलुकको समृद्धिसँग गाँसिया छ, नेपालभन्दा बित्तिकै विकासमुख देश हो होइन। आज पनि सडक सञ्जाल ट्रान्समिसन लाइन विस्तार नहुँदा मुलुक धेरै पछाडि परेको छ। यत्रो हाइड्रो र ऊर्जा छ यहाँ होइन, यत्र सडक विस्तार नहुँदा त्यो नहुँदा चाहिँ हामीले उद्योग धन्दा कल कारखाना जुन रूपले लैजानु पर्ने समृद्धिको यात्रा लैजानु पर्ने त्यो लग्न सकिरहेका छैनौँ। अर्कोतर्फ ऋण चाहिँ हामी बोक्न तयार हुने र कुनै पनि कन्ट्रीले दिएको अनुदान चाहिँ नलिने हो भने नेपाल कसरी जान्छ? दुई देश बिचमा नेपाल छ। र हामीले के चाहियौँ भने यो संसदमा जब टेबल होला होइन, संसदभित्रै नै यो बहस हुनुपर्छ भनिया हुनाले संसदभित्र होस् भनेर हामी चुप लायौँ। तर चाहिँ यो बारेमा चाहिँ नकारात्मक प्रचार चाहिँ व्यापक भएको चाहिँ मैले देखेको छु। अब फेरि भोलि अर्थात् फागुन 12 गते सदन खुल्दैछ, त्यसो भए सदनमा बहस हुन्छ कि अनुमोदनको लागि तपाईँहरू कसरत गर्दै हुन्छ? अहिले अनुमोदनको लागि कसरत चाहिँ भएकै छ होइन। गठबन्धनकारी दलभित्र पनि छलफल भएको तपाईँ देखिरहनु भएको छ। हाम्रो आदरणीय प्रधानमन्त्री पार्टी सभापतिसँग छलफल हुँदा होइन, नेकपा समाजवादीका नेता, नेकपा माओवादीका नेता होइन, मधेसवादी सबैजना चाहिँ छलफल हुँदा सकारात्मकै सन्देश टाउको हल्लाएकै देख्नु भएको छ। चाहे हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलसँग प्रचण्डको गफ हुँदा पनि सकारात्मक प्रतिक्रिया टेलिभिजन मार्फत हामी देखिरहेका छौँ। जब संसदभित्र टेबुलेसन हुन्छ, बहस हुन्छ, फेरि त्यही घटकभित्रका अखिल क्रान्तिकारीका अन्य नामका सङ्गठनहरू झन्डा बोकेर रेलिङ भत्काइरहेको, सडक भत्काइरहेको दृश्य पनि हामी देखिरहेका छन् नेपाली जनताले उस्काइरहेको। त्यस कारणले द्वैध चरित्रबाट मुक्ति हुन्छ जस्तो मलाई लाग्छ कि अब चाहिँ एउटा ढुङ्गामा उभिनुपर्छ। गठबन्धनभित्र पनि सकारात्मक विचार प्रवाह र छलफल भइरहेछ र मेन कुरा हेर्नुपर्ने के छ भने प्रतिपक्ष दल जसले यसलाई मन्त्री प्रतिशतबाट निर्णय गरेर संसदमा दर्ता गरायो होइन, त्यो दल चाहिँ को हातमा छ नि त चाबी पनि होइन। उसले ल्याएको प्रस्ताव हामीले फेरि निरन्तर उत्तराधिकारी भनेर लाँदैछौँ, उसँग पनि त सकारात्मक हिजो छलफल बालुवाटारमा प्रधानमन्त्री लगायत त्यस कारणले प्रतिपक्षीय दलका नेता केपी ओली र केही दुवै दल बिचका भाइटल नेताहरू बिचमा सकारात्मक छलफल भएको छ कि
यसले के देखाइरहेछ भने मान्छेले चाहिँ एउटा यो सडकमा बहस चल्या छ नि, स्थानीय चुनाव आछ, नारा बोकिहालौँ राष्ट्रवादको, भोट आइहाल्छ कि भोटको राजनीति गरेर जनतालाई बेकुब बनाउने काम भएको छ होइन। त्यस कारणले यो भोलिको जुन सैद्धान्तिक बहसपछि सबै दलको नेताहरू राष्ट्रिय सहमतिको आधारमा जानुपर्ने केन्द्रबिन्दु पनि यो एमसिसी कम्प्याक्ट चाहिँ आउँछ जस्तो मलाई लाग्छ। तर नेकपा एमाले तपाईँहरूलाई साथ दिन्, नेकपा एमाले हिजोको संवादमा पनि साथ दिए जस्तो देखिँदैन हेर्दाखेरि। तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? छैन यो रणनीति, यो सकारात्मक दुवै पछि उहाँकै घरमा गएर पनि छलफल भएको छ। 14 सांसदलाई कारबाही गर्नुस्, त्यसपछि हामी सहमति गर्छौँ प्रधानमन्त्री र उहाँ बीच बेग्लै कुरा पनि भएको छ, सामूहिक कुरा पनि भएको छ होइन। यो त अनेक अन्तरङ्गका कुरा छ नि त। अन्तर्राष्ट्रिय जगतबाट हामीले दिएको अनुदान लिँदैनौँ भन्ने, अन्य अनुदान हामी कहाँबाट पाउँछौँ, अन्य ऋण सौगात हामीले किन लिने, राष्ट्रलाई बोझ किन बनाउने होइन, यो थुप्रै कुराहरू छन् नि त। अनि आफूले ल्याएको प्रस्ताव अर्को सरकार आउँदा बित्दै ल्याउँदा ब्याकुन मिल्छ कि मिल्दैन होइन। यो सबै कुरा भएको हुनाले यो कुराहरू धेरै कुरा बगेका छन् पानी होइन। यो सबैलाई एकीकृत भइकन एउटै विचारमा ल्याउनको लागि यो सैद्धान्तिक छलफल पछाडि निर्णायक तहमा एमसिसी पुग्छ जस्तो मलाई लाग्छ। एउटा प्रश्न गरेँ तपाईँलाई। हजुर, नेपाली काङ्ग्रेसले अमेरिकी नेपालको लागि राजदूत ऱ्यान्डी बेरीलाई चाहिँ नि बालकोट पुगायो संवादको लागि भन्ने बाहिर आएको समाचार, यो सत्य हो कि असत्य हो? खास अब यो अनेक थरीका समाचारहरू आइरहेका छन्। त्यसपछि त्यो पल्टन अब यो कुरा बालटार होइन, पुगेको यो भन्ने कुरा होइन। आएको छ। हाम्रो सामान्य प्रधानमन्त्री पार्टी सभापतिज्यूले पहिला अनौपचारिक रूपमा पनि प्रतिनिधिमूलक गएर पनि प्रधानमन्त्री ऱ्यान्डी बेरी पनि बालकोट पुगेछन् भन्ने कुरा आएको आफै छ। छलफल गर्नु भएको छ केपी ओलीसँग। त्यसपछि प्रधानमन्त्री आफै जानु भएको छ। यसको निरन्तरता स्वरूप फेरि प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्री केपी ओली फेरि बालुवाटार आउनु भएको छ। यो निरन्तर प्रक्रिया हो कि संवाद यहाँ अरू देशले आइकन किन अमेरिकाले ल्याइकन एन्टिबेरी गएर छलफल गर्नुभयो, यो प्रेसर आयो भन्ने कुरा भन्दा पनि यो दुईटै सम्झौता नेपाल र जुन अमेरिकाको होइन, यो सत्य हो कि बिच हुँदैछ कि दुईटै पक्षबीच, यो सत्य होइन। यो हामी आफै निरन्तर गरिरहेछौँ। यो समाचार आइरहेछन् के हो यथार्थ मलाई थाहा छैन, तर नेपाली काङ्ग्रेसले आफै पहल गरिरहेछ। तर ऱ्यान्डी बेरी बालकोट पुगेपछि केपी शर्मा ओली लगायत नेकपा एमालेका नेताहरू यो उहाँलाई छोड्नु पर्ला। यो त हामीले आफै छलफल गर्न अगाडि बढाइरहेछौँ। छलफल चलिरहेछ नि, रात दिन चलिरहेछ, यो रुकेकै छैन संवाद। यो सकारात्मक दिशातर्फ सन्देश गइरहेछ। नेपाली काङ्ग्रेसको अनुरोधमा अर्थात् प्रधानमन्त्री देउबाको अनुरोधमा ऱ्यान्डी बेरी बालकोट पुगेका हुन् भन्ने समाचार यो समाचार तपाईँले लेख्नुहुन्छ, यथार्थमा यो समाचार होइन। हो किन त्यसो आफै प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री लागि पर्नु भएको छ कि तपाईँले पठाउनु त भएन होइन। त्यसो हिजोको संवादमा के निष्कर्ष निस्क्यो? निष्कर्ष भन्दा पनि यो त निरन्तर प्रक्रिया हो नि, छलफल चलिरहेछ, सकारात्मक दिशातर्फ गएको छ। एउटा आकार भोलि सैद्धान्तिक छलफलपछि आकार लिन्छ। अर्को समाचार के बाहिर आएको छ भने नेकपा एमाले तपाईँहरूलाई शर्त राखेको छ, यदि समाजवादीको जुन जुन प्रदेश सरकार बलियो छ त्यहाँ हामी चाहिँ शासन गर्छौँ, सङ्घमा तपाईँहरू चलाउनुहोस् भनेर पनि सहमति गर्न खोजेको देखिन्छ भन्ने कुरा बाहिरिएको छ। यो सत्य हो कि होइन? यो सत्ता गठबन्धनको कुरै होइन कि अहिले। यो सत्तामा को जाने, प्रदेश सरकार कसलाई दिने, यो सरकार कहाँ जाने भन्दा यो जति पनि हाम्रा नेताहरू हुनुहुन्छ सबै दलका, सबै एमसिसी आफ्नो पालामा सबैले अगाडि बढाउनु भएको छ कि सबै यसमा मुछिएकै छ। सबैले एउटै टेबलमा ल्याएर राष्ट्रिय हितमा चाहिँ राष्ट्रिय सामूहिक रूपमा प्रतिबद्धता जाहेर गरेर लैजाउँ भन्नको लागि विभिन्न छलफल र संवादहरू भएका छन्। सत्ता गठबन्धनकारी दलभित्र पनि भएका छन्, प्रतिपक्ष दलभित्र पनि भएका छन्। यसलाई अब एकै ठाउँमा उभिने वातावरण चाहिँ बिस्तारै बनिरहेछ। तर तपाईँहरूलाई गाह्रो छ सदनभित्र पनि अनुमोदन गर्नुको लागि। तपाईँहरूको पार्टीभित्र नै एकमत देखिँदैन हेर्दाखेरि, तपाईँहरू कसरी अगाडि? पार्टीभित्र त एकै मत छ, तपाईँलाई थाहा छ। नेपाली काङ्ग्रेसको कार्य सम्पादनले निर्णय गरेर पारितै गरिसक्यो। नेपाली काङ्ग्रेसको संसदीय दलले एक एमसिसी कम्प्याक्टलाई अगाडि बढाउने भनेर टेबुलेसन गर्ने निर्णय गरेर अगाडि बढायो। हाम्रो पार्टीभित्र कुनै द्वैध चरित्र पनि छैन, द्वैध विवाद पनि छैन। यो हामीलाई चाहिँ यसलाई बेग्लै नारा बनाएर नेपाली जनतालाई झुक्काउनु पनि छैन होइन। यथार्थवादमा उभिने पार्टी पनि नेपाली काङ्ग्रेस हो। त्यस कारणले गर्दा चाहिँ यहाँ काङ्ग्रेस चाहिँ दुईमत छैन। तर प्रतिपक्ष दल जसले एमसिसी कम्प्याक्टलाई अगाडि बढायो, मलाई आशा छ उहाँहरूले सहयोग गर्नुहुन्छ। र गठबन्धनकारी दलहरू चाहिँ सरकारमै बस्ने, अब फेरि चाहिँ सडक तताउने द्वैध चरित्र गरिकन उभिनु भएको छ।
उहाँले पनि यथार्थमा आएर चाहिँ के हो त उहाँहरूको दुईटा गठबन्धन सरकारमा बस्ने एमसिसीको विरोध गर्ने पनि त मिल्दैन नि त। त्यस कारण एमसिसीको विरोध गर्ने हो, समर्थन गर्ने होइन भने सरकारबाट बाहिरिनु पर्यो, एउटा निकास दिनु पर्यो, होइन सँगै हिँड्ने हो भने यसलाई समर्थन गर्नु पर्यो। यो कुरा छलफल भइरहेको छ। एउटा कुरा स्मरण गराउन चाहे, केही समय अगाडि डाक्टर शेखर कोइरालाले अहिले आम जनतामा भरम छ, यो बारेमा प्रश्न पार्नुपर्ने हाम्रो दायित्व भनेर उहाँले भन्नुभएको थियो। फेरि तपाईँ भन्नुहुँदैछ हामीभित्र एकमत छ, त्यसो भए अब बहस हुन्छ यो बारेमा? यो बारेमै छलफलको लागि यो अगाडि बढाउनु पर्छ भनेर शेखर कोइराला आफै नै बालकोट पुगेको पनि तपाईँलाई थाहै छ होइन, संवादमा हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ यो आम जनतालाई चिर्न हामीले सकेनौँ भन्ने त मैले पनि त स्वीकार गरेँ नि त। हामीले एमसिसीको बारेमा यो हो, यो जनहित विरोधी होइन, समृद्धिसँग गाँसिएको छ, नेपाल उज्यालोतर्फ जान्छ, यो एउटा अनुदान हो भन्ने कुरा हामीले त यो संसदभित्र जब आउँछ बहस हुन्छ भने जनतालाई उचाल्दै त हामी हिँडेनौँ। त्यस कारण जनताको जुन भ्रम भएको छ त्यसलाई चिर्नुपर्छ भन्ने कुरा त हामी सबैले भनिरहेका छौँ। यो सम्झौता पारित भइसकेपछि यो सबै कुराहरूको बारेमा हामीले यो स्थानीय तहको निर्वाचन भनेर घर घरमा जाउँ, काङ्ग्रेस जगाउँ भन्ने जुन अभियान छ यो फागुन 20देखि चैत 20देखि चल्दैछ। यो एमसिसी पनि एउटा छलफलको विषय बन्छ जनतालाई बुझाउँदै। त्यसो भए अनुमोदन गरेपछि मात्रै तपाईँहरू जनतालाई प्रश्न होइन, हामीले चाहिँ यो 20 गतेदेखि हाम्रो प्रोग्राम छ, यो मुद्दा पनि जान्छ। त्योभित्र त तपाईँहरू अनुमोदन गर्न सक्नुहुन्छ होला नि? अनुमोदन त किन नगर्ने, यो हाम्रो मात्रै कुरै होइन। मैले भनिसकेँ नेपाली काङ्ग्रेसले त योभन्दा अगाडिका थुप्रै सरकारहरूले ल्याएका कुराहरूलाई लैजानुपर्ने दायित्व थियो। अविच्छिन्न उत्तराधिकारी भएको हुनाले हामीले टेबलमा लगेका छौँ, सबैको साथ र सहयोगको अपेक्षा छ। त्यसो भए तपाईँहरू चाहिँ सदनमा टेबल गरेपछि अब अनुमोदन किन गर्ने? किनकि आज एमसिसी राष्ट्रघाती भने चाहिँ नि नारा जुलुस चलिरहेको छ। नारा जुलुसले भित्र निर्धारण गर्ने होइन नि त, जनताले पनि त बुझे नि त। प्रचण्डभित्र के बोल्छन्, बाहिर के बोल्छन्, चिठीमा किन हस्ताक्षर गरे, उनकै पालामा पनि किन आयो, बाबुराम झलनाथ कुरिरहेछन् त्यही नै छ होइन। त्यस कारणले गर्दा चाहिँ यो सबैको सरकारको पालामा आएको हुनाले यो सबैले साझा रूपमा लैजानु पर्ने अवस्था हो। भोलिको सैद्धान्तिक छलफल पछाडि एमसिसी अनुमोदनको प्रक्रियामा लैजानको लागि सबै दलहरूले मौन बसेर हुँदैन के, आफ्नो धारणा सार्वजनिक गर्नै पर्छ। त्यो आधारमा एमसिसी अगाडि बढ्छ। अब नेपाली काङ्ग्रेसले मात्रै कसरी नेपाली जनताले विश्वास गर्ने कि आज नेकपा माओवादी केन्द्र, समाजवादी एकीकृत पार्टीहरू विपक्षी मध्ये, सत्तापक्ष भित्री, त्यसगरी जनमोर्चा पार्टी त यसलाई बहिष्कारै गर्नुपर्छ भनेर लागि परेको छ। जसपामा पनि दुई धार देखिन्छ, नेकपा एमाले चुपचाप छ। अनि नेपाली काङ्ग्रेसले मात्र कसरी विश्वास गर्ने? त्यसो भए विश्वास गर्ने कुरै होइन। त्यस कारणले यो मान्छेले बुझ्छन् कि नेपाली काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ होइन। यो चरित्र, यो मान्छेले यो सस्तो लोकप्रियताको लागि कति झुटका खेती भए, आज त्यो अवस्था मुलुकमा रहेन होइन। आफ्नै 2/3 सरकार पनि चलाउन सकेनन्, आफूले ल्याएको प्रस्ताव आफै अगाडि बढाउँदैनन् कि के गर्छन् हेर्न बाँकी छ। दोस्रो कुरा, यो गठबन्धनकारी दलहरूको द्वैध चरित्र छ नि, एउटा ठाउँमा त उभिनु पर्यो नि त। सरकारमा बस्ने हो भने आफै मन्त्री परिषदले निर्णय गरेर लगेको एमसिसी कम्प्याक्टमा उभिनु पर्यो, होइन भने सरकारबाट बाहिरिनु पर्यो, अर्को विकल्प आउँछ। यसमा के दुई मत छ? त्यस कारणले भोलिको 12 गतेले सबै दलको धारणा र अबको रणनीति जुन द्वैध रणनीति छ त्यो रणनीति चाहिँ क्लियर भएर पिक्चर भएर चाहिँ आउँछ। तर माओवादी केन्द्रले भनिसकेको छ यो पास हुँदैन, हामी यसको विपक्षमा छौँ। देशको हितमा छैन, सडकमा भनिरहेको छ। पास भयो भने हामी सरकार बालुवाटारको बैठकमा कहाँ भनिरहेछ? हामी सरकार छोड्छौँ भने सरकार छोड्छौँ कहाँ भनिरहेछ? तपाईँले त्यसकारणले मैले भनिहालेँ सरकार छोड्छौँ भने छोड्ने, त्यही हो भने त्यही विपक्षमा बोल्ने। त्यसो तपाईँलाई देश आउनु पर्यो नि, क्लियर आइसके पछाडि यो अगाडि जान्छ। त्यस कारणले अहिले यो डिबेट गर्नु, मत मतान्तरण गर्नु भन्दा पनि सकारात्मक पक्ष के हो भने सदनभित्र हुनुपर्ने बहसलाई केही दलहरूले उचालेर, जनता उचालेर सडकमा लगे। स्वभावतः हो नेपाली जनताले यो सम्झौता साँच्चीकै नै जनहित विरोधी छ, राष्ट्रघाती छ कि झन् भन्ने बुझाइ छ। त्यो बुझाइलाई यथार्थमा के हो भोलिको सैद्धान्तिक छलफलले चाहिँ निर्गोल गर्छ कि यो कुराको बिस्तारै अस्तिभन्दा त माझिँदै आएको छ नि त, मतदान हुँदै पनि आएको छ नि त, बहस त धेरै चल्दैछ नि त। बिहानभरि गठबन्धनको बहस चल्छ, बेलुका प्रतिपक्षसँग बहस चल्छ, तोडफोड गर्ने, प्रहरीमाथि हातपात गर्ने, आफ्नो बल्ल बनाएका सडक भत्काएर यो प्रक्रिया अगाडि बढ्छ त?
भने पछाडि अब चाहिँ के आशावादी हुनु पर्यो भने पछाडि सदनभित्र जुन बहस हुँदैछ त्यो बहसले यथार्थता जुन भ्रम चिरिया छ कुन कुन बुदामा आशंका छ त्यसको बारेमा के गर्न सकिन्छ कुन बुदा हो त के हो त सैद्धान्तिक पनि छलफल हुन्छ धारावाहिक पनि छलफल हुन्छ के निर्गोल हुन्छ तर एमसिसीको उपाध्यक्ष फतिमा सुमारले माघ 26 गते नेपालका शीर्ष नेतालाई फोन गरेर यथास्थितिमा पास गर्नुपर्छ भनिसक्नु भएको छ अनि तपाईँहरू कसरी बहस गर्नुहुन्छ यो सैद्धान्तिक छलफल त पछाडि त धारा पनि छलफल हुन्छ नि त यथास्थितिमा पास गर्नुपर्छ भन्नुभएको होला त्यो छलफल गर्न त हामीलाई छुट छ नि त छलफल त हुन्छ त्यस कारणले गर्दा तपाईँले भने जस्तो हो डेडलाइन छ पास गर्नुपर्छ फागुनको 16 गते यो सैद्धान्तिक छलफल धारा पछि छलफल अब मत विभाजन ध्वनि मत भोटिङ के हुने हो होइन यो सैद्धान्तिक छलफल पछाडिको अब हरेक दलहरूको अडान जुन अहिले छ कतिको चाहिँ द्वैध अडान छ कति चाहिँ लामो समयसम्म प्रतिपक्ष दल संसद अवरोध गरिरहेका छ अस्तिको टेबुलेसन पनि अवरुद्ध छ आज यति लामो अवरुद्धले गर्दा त सडकमा जनता आउनु पर्यो हो नि त संसदभित्र अवरोध नभए थुप्रै कुराहरू यी पनि कुरा उठ्दै जान्थे छलफल हुँदै जान्थ्यो थुप्रै अवस्थाले निकास पाउँथ्यो त्यस कारणले गर्दा चाहिँ यो संसद अवरुद्ध पनि बन्द गर्नु पर्यो र यो गठबन्धनकारी दलहरूको पनि अब एउटा भनाइ र गराइको जुन तालमेल मिलिरहेको छैन एउटै बाटोमा हिँड्नु पर्यो यो सबैले त भोलि कोले छलफलमा भाग लिन्छन् कसरी जान्छन् भन्ने कुरा त भागेर त अब हुँदैन नि त दुईटा बोली बोलेर पनि हुँदैन सधैँ संसद अवरुद्ध गरेर पनि हुँदैन आफूले ल्याएको प्रस्तावको बारेमा अब अन्तर्राष्ट्रिय जगतबाट पाएको अनुदानमा कुन दल कसरी जान्छ सबै त राजनीति गर्नै आएका हुन् जनतालाईबाट भोट लिएर सत्ता प्राप्ति गर्नै आएका हुन् अन्तिम लक्ष्य त सबै दलको त्यही हुन्छ नि त त्यस कारणले जनतालाई कन्भिन्स हुने गरी भोलि छलफल हुन्छ त्यसो भए आज तपाईँहरूको बिचमा चाहिँ एक धारणा हुनुपर्थ्यो एमसिसीको बारेमा सत्ता गठबन्धनभित्रै एक धारणा आउन सकेन यसको पक्ष विपक्ष अझ भन्नै पर्दाखेरि देशको हितमा एमसिसी छैन भनेर चर्को बहस सुनिन्छ हेर्दाखेरि अनि किन एउटा संवाद आउन सकेन यो अब तपाईँ हामीले के बुझ्नु पर्यो देशको हितमा छैन जनहित विरोधी छ राष्ट्रिय हित विपरीत छ भनेर बोल्नेहरूले आफै पत्रमा हस्ताक्षर गरेका छन् उनकै सरकारको पालादेखि निरन्तर हुँदै आज 74, 75, 77, 78 हामी आइपुग्यौँ होइन आज टेबुल भएको छ र यो जनतालाई उचाल्ने र पछार्ने भन्दा पनि नेपाल भन्दा बित्तिकै एकातर्फ भारत एकातर्फ चाइना होइन अर्को तेस्रो राष्ट्र शक्ति पनि छ हाम्रा जति पनि प्राकृतिक स्रोत र साधन छन् भौतिक पूर्वाधारहरू छन् विकासका प्रावधानहरू छन् त्यसलाई हामी भरमर्दो प्रयोग गर्न सकिरहेका पनि छैनौँ एउटा आर्थिक आयको पाटो पनि हामीले धेरै ऋण सहयोग पनि लिइरहेका छौँ होइन सबैको सहयोगले नेपाल अगाडि बढिरहेको परिप्रेक्ष्य छ कि हामीले तीबाट सङ्कल्प गरौँ अबदेखि हामी कुनै पनि देशका अनुदान लिँदैनौँ होइन नेपाल सक्षम छ नेपालकै साधन स्रोत र यो प्रकृतिले भरिरहेको छटालाई हाम्रैले उपयोग गर्न सक्छौँ भनौँ होइन भने हामी अनुदान नलिने भन्छौँ ऋण लिइरहने भन्छौँ आफ्नो सरकार आउँदै गर्दा चाहिँ दात्री निकाय र शक्ति राष्ट्रसँग सम्बन्ध बनाउनलाई यो ठिक छ भन्छौँ आफू सरकारबाट बाहिरिँदा भोट ब्याङ्कको राजनीतिले यो बेठिक भन्छौँ यही राजनीतिले गर्दा नेपाली जनता र मुलुकले दुःख पाएका छन् कि त्यस कारणले गर्दा सस्तो लोकप्रियताको राजनीति भन्दा पनि यथार्थमा रहेर एमसिसीको बारेमा जनताले जुन बाहिर उठाइरहेका छन् त्यो कुराको चिरफार चाहिँ भोलि हुन्छ त्यसो भोलि यसमा छलफल बहस हुन्छ अनुमोदन भन्दा नि बहस हुन्छ होइन भोलि त बहसै हुने हो 2 दिन त बहस हो त्यसपछि अनुमोदनको प्रक्रिया हो यो पास हुन्छ म फेरि दोहोऱ्याउँ फतिमा सुमारले यथास्थितिमा पास गर्नुपर्छ चेन्ज हुँदैन यसका बुदाहरू भनेको छ अब मैले भनिहालेँ यो अघिल्लो प्रतिपक्ष दल नेकपाले यथास्थितिमै लग्या होइन र त्यसो भए एमसिसीको 7.1 नम्बर बुदाले के भन्छ भने यदि नेपालको संविधानसँग बाजियो भने यो परियोजना यसका बुदाहरूले काम गर्नेछ नेपालको संविधान भन्दा पनि भनेको छ त्यसो भए त नेपालको संविधान यो परियोजना माथि छ कि छैन यो छलफल हामीले व्यापक तपाईँले भने जस्तो दलमा पनि व्यापक छलफल भएको छ यस नेपालको संविधान भन्दा माथि यो परियोजना छैन धेरै पटक नेपालका सरकारी निकाय अथवा नेपाल र यो सम्झौता कम्प्याक्टसँग चाहिँ धेरै जुन भ्रमहरू आए नि त होइन यहाँको लेखा परीक्षण त्यही कम्प्याक्टवाला कन्ट्रीले गर्छ
भनेको यो महालेखा परीक्षक नेपालले गर्छ भनेको छ। यो कम्प्याक्ट भनेको त अमेरिकाको मात्रै होइन नि त, नेपालको पनि हो नि त। दुवै पक्ष बीच छलफल भएर मात्रै कम्प्याक्ट अगाडि जान्छ कि। त्यस कारणले तपाईँले 7 नम्बर बुदामा जुन भ्रम छरिरहेको छ, भनिरहेको छ, हामीले भनिरहेका छौँ यो नेपालको कानुनभन्दा माथि, नेपालको सर्वहितभन्दा माथि, नेपालको स्वाधीनताभन्दा माथि छैन कि। यही कुरा नै हो, यसको बारेमा छलफल हुन्छ। यो नचाहिने भ्रम भएर यो खेती गरेर उचाल्ने काम चाहिँ गर्नु हुँदैन। अब धेरैले भ्रम के पनि रहेछ भने यो सरकारहरूले, नेपालका सरकारले अनुदानलाई सदनमा लानै पर्ने आवश्यकता किन आयो, बाध्यता किन आयो, यो प्रश्न गर्नुपर्छ भने सबैको आकांक्षा भएर मैले यो तपाईँले सोधिहालेँ। तपाईँले यो अघिल्लो सरकारले नै बाध्यकारी बनायो नि त। पहिलाको सरकारमा किन भयो बाध्यता? सदनमा लैजानु पर्ने थिएन होइन। केपी ओलीको सरकारले यो सदनमा चाहिँ सार्वभौम सत्ता सम्पन्न थलो 2 देश बीचको सम्झौता सदनभित्र छलफल होस् भनेर लग्यो। सदनभित्र छलफल हुँदा लैजाँदै गर्दा लामो बहस यत्रो त्यही बेलामै पारित भइदिएको भयो। यो यत्रो खालको गिचलो त हुने थिएन नि त होइन। अब सदनभित्र लग्यो, समयले चाहिँ आज नेपाली काङ्ग्रेस फेरि आउँदै गर्दा चाहिँ यो एमसिसी टेबल भएको छ, यसको बहस सदनभित्र हुँदैछ। जनताले चुनेका जनप्रतिनिधिले बहस गर्छन्, जनतालाई ढाँटेर जनतालाई छक्काएर यो एमसिसी सम्झौता जुन जनताले आशंका गरेका छन् यत्तिकै आशंकालाई त भ्रमलाई त हामीले चिर्नुपर्छ नि त। यो गलत प्रचारको पछाडि हामी लागेर पनि हुँदैन। त्यस कारणले गर्दा यथार्थ बहस सदनभित्र भनेर लेखिएको थियो, त्यही बहसभित्र हामी छौँ। यसैको बुझाइलाई भोलिदेखि जनता सडकभन्दा पनि सदनतर्फ मोडिनुपर्छ। तर काङ्ग्रेसले पनि ढुक्कै हिसाबले एमसिसीलाई मैले गरेको हो भन्न सकेन। हिजो के भन्यो भने सदनमा के आइतबारको सदनमा के भन्यो भने हामी उत्तराधिकारी मात्रै हौँ, यसमा हाम्रो दोष छैन है भन्ने चाहिँ सङ्केत देखायो। हेर्दाखेरि तपाईँहरूलाई पनि त डर रहेछ नि त, सशङ्का त रहेछ नि त। कुरा होइन, उत्तराधिकारी हो राष्ट्रको। मैले त भने राष्ट्रिय सहमतिमा हुनुपर्छ भने हो नि त। हेर्दै गर्दा काङ्ग्रेसको पालामा मात्रै आएको हो त। बाबुराम भट्टराईदेखि 68 देखि अहिले आएर हामी 78 सम्म आइसक्यौँ। हरेक सरकारले त एमसिसीलाई मुद्दा बनाएरै ल्याएको छ नि त। भने पछाडि उत्तराधिकारी नै हुन्छ के सरकार भनेको। अहिले हामीले ल्याएका कुराहरू यसभन्दा अगाडि अर्को सरकार आउला, यो सरकारदेखि यो मुद्दादेखि आएका अनेक राष्ट्रिय इस्युदेखि सन्धि सम्झौतादेखि भाग्न त मिल्दैन नि त। त्यस कारणले अविच्छिन्न उत्तराधिकारी हो। यसको मतलब यो एमसिसी सबैको साझा दस्तावेज बन्नु पर्यो, राष्ट्रिय सहमति बन्नु पर्यो। सरकारमा हुँदा एमसिसी कम्प्याक्ट ठिक हुने, सरकारमा बाहिर हुँदा बेठिक हुने भनेर बाहिरिने प्रवृत्तिले नेपाल बन्न सकेन। जनतालाई दिग्भ्रमित गर्ने काम चाहिँ बन्द गरौँ भने हो कि। तर नेकपा एमाले त्यो मान्न तयार छैन। हामीले दर्ता गरेको हाम्रो धेरै समय भइसक्यो, त्यो स्वत रूपमा क्यान्सल भइसकेको छ। अब त्यो कुरा मान्न तयार छैन भन्दा पनि नेकपा एमाले यो बारेमा बोलेको अनि तपाईँहरूले उत्तराधिकारी कसरी भन्नुभयो? भीम रावलले मात्रै बोल्या हो। यो सकारात्मक भावलाई त सकारात्मक सन्देश गइराखेको छ नि त। त्यसै पनि त ओरोदोरो त बालकोट र तपाईँ पनि डाक्टर हुनुहुन्छ, भीम रावल पनि डाक्टर हुनुहुन्छ। यो बालकोट र डाक्टर कुरा छोड्नुहोस्, यो बालकोट र बालुवाटारको संवाद त चलेकै छ। धेरै अन्तरङ्गहरू बगेका छन्, स्वाभाविकै हो। राम्रो भएको होला र त धेरै कुराहरू कसरी लैजाने भनेर सबैले चिन्ता र चासो व्यक्त गरेकै पाइएको छ होइन। त्यसै पनि चिन्ता तपाईँ माधव कुमार नेपाल र प्रचण्डले पनि बालुवाटार जाँदा चिन्ता व्यक्त गरेकै पाइन्छ। फेरि आफ्नो सचिवालयका अनेक बैठकमा र बाहिर मिडियाबाजीमा प्रचार गरेकै देखिन्छ। त्यस कारणले यो हामीले रङ बदल्नु भन्दा पनि लामो समयदेखि नेपाली काङ्ग्रेस पनि आज नेपाली जनताको पक्षमा, सार्वभौम सत्ताको पक्षमा, राष्ट्रिय हितको पक्षमा लागेको पार्टी हो होइन। त्यस कारणले गर्दा हामीले यो झुटको खेती गर्नुभन्दा पनि यथार्थमा रहेर एमसिसी बारेमा चाहिँ राष्ट्रिय सहमतिको विषयबन्दु बनाऊँ, सबै एक ठाउँमा उभियौँ भनेको नेपाली काङ्ग्रेसले एकदम प्रधानमन्त्रीज्यूले जुन पहल गर्नुभएछ यो पहल चाहिँ सकारात्मक राम्रो छ। किनभने अब अस्तिसम्म कुनै हालतमा यो चाहिँ दर्तै हुँदैन, टेबुलेसन हुँदैन भन्ने हाम्रो सत्ता साझेदारी दलहरू टेबुलेसनमा आए। टेबुलेसनमा हुँदा सबै मन्त्रीहरू, केही मन्त्रीहरू हुनुहुन्थेन, मन्त्री उपस्थित भए। तिनै मन्त्रीमण्डलले एमसिसी टेबुलेसन हुनुपर्छ भन्ने अब भोटिङमा आउँछन् कि आउँदैनन्, सबैको त रङ चरित्र अनुहार हेर्न बाँकी छ नि नेपाली जनताले। त्यस कारणले सबैको मूल्याङ्कन नेपाली जनताले गर्छन्। नेपाली जनताको भावना विपरीत जाने कुरा होइन, जुन कुरामा आशंका गरेका छन् त्यो कुराको छलफल, सैद्धान्तिक छलफल र बहसमा सदनमा प्रशय पाउनुपर्छ भन्ने कुरा हो। त्यसो भए एकदमै हितकर छ अमेरिकी सेना नेपालमा आउँदैन। बौद्धिक सम्पत्ति पनि नेपालको हुन्छ। त्यसै गरी लेखा परीक्षण पनि नेपालले गर्छ।
तर बाहिर यो संवाद किन आयो त्यसो भए? मैले भनिहालेँ हामी बुझाउनै गएनौँ। उहाँहरूले एक कोर बुझाउँदै बुझाउँदै यो स्थानीय चुनाव र अब आउने चुनावको एजेन्डा बनाउनु भयो। हामीले त सदनभित्र छलफल हुन्छ, एमसिसी कम्प्याक्ट बनेको थियो। पहिला पनि ओलीको पालामा आउँदा हामी सकारात्मक भयौँ होइन। त्यस कारणले अहिले पनि लग्यो, उहाँहरू सकारात्मक हुनुहुन्छ। एउटा राष्ट्रिय हितको विषय बन्छ होइन, राष्ट्रिय सहमतिको विषय बन्छ भन्यौँ। हामीले कुनै पनि नेपाली जनतालाई चाहिँ यो भन्दै हिँडेको छैन कि सदनभित्र बहस हुने कुरा सडकभित्र बहस ल्याउनु भयो, यही गलत भयो। तर तपाईँहरूलाई दबाब भयो, बाध्यताकारी भयो भनेर चाहिँ यो दबाबको कुरै होइन। संवाद त त्यो आयो नि त बाहिर, तपाईँले सुन्नुभयो। हामीले संवाद त दबाबको कुरा पनि होइन। 27 गते माघ 27 गते अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष नेताहरूलाई धम्कीपूर्ण संवाद गरे भन्ने समाचार एकाएक बाहिरियो। समाचारहरू त आइरहेछन् होइन। अर्को कुरा बेजिङले पनि पत्रकार सम्मेलन गर्यो भनेर आइरहेका छन्। कतिले दुई शक्ति राष्ट्रभित्रको द्वन्द्व हो, डेमोक्रेट फ्रन्ट र प्रगतिशील फ्रन्ट दुईटामा विभाजित हुन्छन् अनेक भनिरहेछन्। तर सबै हामी नेपालभित्र राजनीति गर्नेहरू यो संसदीय व्यवस्था र सँगै लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई मानेर आएका हामीले त होइन। त्यही मियोमा हामी उभिएका छौँ। यसमा चाहिँ यो लेफ्ट फ्रन्ट र डेमोक्रेटिक फ्रन्ट भन्ने कुरा पनि आउँदैन राष्ट्रिय हितको कुरामा। र सबै सरकार यसमा संलग्न पनि भयो, जति पनि नेता छन् सबै अछुतो त छैनन् नि त। त्यस कारणले राष्ट्रिय सहमतिको विषय बनोस् भन्ने हो। जसरी पनि पास हुनुपर्छ। पास त संसदले गर्ने हो नि त, सबै दलले गर्ने हो। होइन तपाईँहरू त प्रष्ट हुनु पऱ्यो नि त, राम्रो छ भने चाहिँ पास गर्नुपर्छ हामी भनिरहेछौँ। प्रष्टै छौँ नेपाली काङ्ग्रेस, यो जसरी पनि पास हुनुपर्छ। त्यसको लागि राष्ट्रिय सहमति बनोस् भनिकन हामीले प्रयास गरिरहेछौँ। अब तपाईँलाई अर्को प्रश्न। हजुर, 50 अर्बको लागि विगत केही वर्षदेखि देश हलचल बनेको छ। यदि हेर्ने हो भने उर्की फर्की नेपालको राजनीति 50 अर्बसँगै घुमिरहेको छ। यति जटिल यति कठिन यो 50 अर्बले किन बनायो देशको राजनीति? यो देशको राजनीति 50 अरब एकदम जटिल गम्भीर किन बनायो भन्ने कुरा चाहिँ हाम्रो नेताहरूले बनाएको कि थुप्रै त्योभन्दा बाहेक राजनीति भएको थुप्रै हामीले नेपाली जनतालाई ऋण बोकाउँछौँ नि होइन। यति ऋणको बोझ छ, यो जटिल बन्दैन होइन। आज नेपालको ट्रान्समिसन लाइन होइन, सडक सञ्जाल विस्तारको लागि अहिले सुरु भएको होइन नि त एमसिसी भनेको, सन् 2004 देखि हो। सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकासको लक्ष्य जो विकासमुख अल्प विकसित राष्ट्रहरूले त्यसको लक्ष्य गोल प्राप्ति गर्न सकेनन्, तिनलाई पनि कसरी आर्थिक वृद्धि गर्ने, गरिबी निवारण गर्ने सहयोग स्वरूप स्थापना भएको कोष हो कि होइन। यो कोषलाई नेपाल सरकारले धेरै लामोदेखि नै कम्प्याक्टलाई स्वीकार गर्दै आयो र अघिल्लो सरकार केपी ओलीको सरकारले सदनभित्र लगेर छलफल गरेर पारित हुनुपर्छ गरायो। त्यसैले हामीले फेरि सदनभित्र ल्याएका छौँ र यसलाई राष्ट्रिय राजनीतिलाई उथल पुथल हुने गर्नको लागि नेपाली जनताले अब नेपाल सिद्धिन आँट्यो भनेर जुन उचालिरहेका छन्, खेती गरिरहेका छन्, एमसिसी पारित भइसके पछाडि तिनै नेताले नेपाली जनतालाई बुझाउनुपर्छ कि बुझाउनु पर्ने स्थिति आएन। जसले नेपाली जनतालाई झुट खेती गरेर, मैले एउटा मिडियाले नै लिइरहेको भाइरल भिडियो देखिरहेको थिएँ। एउटा केटा उफ्रिरहेको थियो कालीकोटको, म धेरै सुदूर पश्चिम कर्णाली पनि जाने गर्छु। एमसिसी बारेमा तपाईँ कर्णालीदेखि यहाँ किन आउनु भएको छ भने यो एमसिसी आयो भने हाम्रा वन जङ्गल चराचुरुङ्गी नष्ट हुन्छन् भन्ने बुझाएको थियो कि यस्तो बुझाइएको छ। हामी नेपाली नै रहन्न त नेपाल र नेपाली नरहने गरी राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता नेपालको संविधानभन्दा माथि हुने गरी कसले सम्झौता गर्छ? तपाईले उदाहरण देश होइन, एउटा उदाहरण राष्ट्र होइन, जनता होइन। त्यसकारणले गर्दा जनतालाई चाहिँ सधैँ भेडो बनाउने, चुनाव जित्ने मुद्दा बनाउने हो होइन नि त। त्यही चाहिँ कम्युनिस्टले गरिरहेछन् कि त्यो गर्नु हुँदैन। आशावादी छ प्रतिपक्षी दल नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिभित्र सत्ता स्वाधन गरिरहेको दल पनि हो कि उसलेको निरन्तरतामा आएको प्रस्ताव पनि हो। त्यसैले होला हिजो प्रतिपक्षी दलको नेता प्रधानमन्त्री भेटेका छन् र यो चाहिँ सत्ता गठबन्धनकारी शक्तिहरूले पनि के बुझ्नु पर्यो भने पछाडि बालुवाटारमा जाँदा यो ठिक हुने, बालुवाटारमा बाहिरिँदा चाहिँ यो बेठिक हुने र जनता उफार्ने, सरकारमा बसिरहने र फेरि
जनता उछार्ने कामबाट द्वैध राजनीतिक चरित्रबाट आजसम्म मुलुकको राजनीति गर्दै आउनु भएको छ, त्यो कुरा बन्द गर्नुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। आम जनताले सशङ्कित हुनुपर्ने स्वाभाविक कुरा छ कि छैन? मैले एउटा घटना जोडेँ मैले, हजुर, विगतमा भएको सम्झौता, फेरि त्यो बारेमा सम्वाद गर्न त खोजेको होइन मैले। तपाईँलाई के दोहोऱ्याउनु चाहे भने म प्राय दोहोऱ्याउँछु, यो कोशी ब्यारेज नेपालको भूमिमा छ, त्यसको सुरक्षा भारतको सेनाले गर्छ, तर विश्वलाई हाम्रो सेनाको चाहिँ विश्वास छ, चाहे हरेक निकाय होस्, भारतको कुरा गर्ने हरेक नाकाहरूमा चाहिँ नेपाली सेनाहरू छ, अरू विदेशी संस्थाहरूमा पनि प्रायः जसो नेपालको गोर्खा सेनाले मगाउँछ, तर हाम्रै भूमिमा हाम्रो सेनामाथि विश्वास भएन, त्यस्तो खालको सम्झौता भयो। अनि अहिले पनि सशङ्कित हुनुपर्ने स्वाभाविक कुरा पनि त होला नि त हाम्रो जनतालाई। जनता सशङ्कित हुनु त स्वाभाविक हो भनिसकेँ मैले। जनताले चिन्ता राख्नु, चासो राख्नु, तिमीहरूले सही काम गर भनेर औँलो ठडाउनु, चिन्ता राख्नु, तर सदनमा हुने बसलाई सडकमा लग्यौँ। र कोशी सम्झौता तपाईँले कुरा उठाउनुभयो, कोशी ब्यारेकको कुरा, आज त्यही भारतीय सेना बसिरहँदा जब बाढी आउँछ, हो कि होइन भन्नु न, त्यो सडक नेपाली सेनामाथि किन विश्वास गरेन? अब त्यत्रो डुबान भयो होइन, सम्झौता सन्धिहरूलाई जुन पुनरावलोकन गर्नुपर्छ पनि हामी भनिरहेका छौँ। कतिपय त्रुटि भए, कतिपय त्यसले गर्दा लद्दाखमा गोर्खा सेना आज चाहिँ यो नेपालले दुःख पनि पाएको छ नि होइन, थुप्रै कुराले गर्दा बहस पनि भनिरहेछ। कस्तो खालको सम्झौता भन्नुहुन्छ? लिम्पुयाधुराको बहस पनि उसको हरेक बोर्डरमा नेपाली सेना हुने, त्यसले गर्दा धेरै कुराहरू जुन छन् भइरहेका छन्। नेपालको भूमि मिच्ने होइन, विदेशी जुन भारतीय सेनाहरूले दुःख दिने यस्ता यस्ता काम सीमाका बोर्डरमा पनि त भइरहेछन् नि, नभएका कुरा होइनन्। धेरै कुरालाई हामीले पुनरावलोकन गर्नुपर्ने पनि छ। नेपाली जनताले जुन चासो गर्नुभएको छ, त्यो चासो चिन्ता स्वाभाविकै हो, तर चाहिँ जो उफारेर सडकहरू भत्काउने, रेलिङ टायर बाल्ने होइन काम भइरहेछ, उहाँलाई पनि हामीले बुझाउनु पर्छ। लोकतन्त्रभित्रमा चाहिँ विरोध गर्न पाउने अधिकार लोकतन्त्रभित्रमा हुन्छ होइन, हरेक सरकारले देखाउँछन्, यो स्वाभाविकै पनि हो। तर नेपाली जनताले जुन जुन कुरामा आशंका गरेका छन्, त्यो कुराको सैद्धान्तिक छलफल, त्यसपछि हुने धारावाहिक छलफल, उहाँहरूलाई बुझाउने गरिकन, चित्त बुझाउने गरी चाहिँ यो कम्प्याक्ट हाम्रो छलफल। आज संवाद 50 अर्बको हुनुहुन्थ्यो, आज संवाद आम निर्वाचनको, स्थानीय तहको निर्वाचनको संवाद हुनुपर्थ्यो, तर कसैलाई पनि मतलब छैन। हेर्दाखेरि तपाईँहरूले सरकारले घोषणा गर्यो, तपाईँको सरकारले घोषणा गर्यो स्थानीय तहको चुनाव भनेर, तर कुनै एङ्गलबाट पनि स्थानीय तहको चुनावको संवाद भएको देखिँदैन। यो स्थानीय तहको संवाद एकदम तपाईँले भने जस्तो राम्रो चलिरहेको थियो क्या होइन, कहीँ सुन्नु भएको छ? अब यो बिचमा जब एमसिसीको कुरा आयो होइन, यो अहिले बच्चाले एमसिसी भनिरहेछ होइन, यो छलफल चल्यो। अब सदनमा प्रवेश नपाएर पहिला सडकमा प्रवेश पायो, र ढिलै भए पनि सदनभित्र प्रवेश पाएको छ। अब स्थानीय तह भनेको विकासको आधार हो, लोकतन्त्रको आधार हो, सिंहदरबारको अधिकार गाउँघरमा भनेर काङ्ग्रेसले लिएको नारा हो कि। अघिल्लो पटक स्थानीय तहमा मलाई लाग्छ हामी माओवादीसँग पनि केही तहमा सहकार्यमा पनि थियौँ, तर हामी सहकार्यमा भयौँ, त्यो फाइदा हामीलाई बेनिफिट भएन। धेरै त्यसले हामीलाई चाहिँ सकारात्मकतर्फ भोट वृद्धि गर्ने भन्दा पनि आदर्श र सिद्धान्त नमिल्नेसँग जबरजस्ती लगे भनेर कुरा पनि उठ्यो होइन, र चाहिँ एमाले त्यसमा बहुमत ल्यायो। अहिले स्थानीय सरकार जुन छ, जनतासँग प्रत्यक्ष साक्षात्कार गर्ने सरकारले थुप्रै नारा एजेन्डा बोके, जनताले के पाए भन्ने प्रश्न पनि गरिरहेका छन्। त्यसैले अबको तिनै तहको सरकार लोकतन्त्रवादी काङ्ग्रेसको सरकार हामी भनि पनि रहेका छौँ। त्यसैले घर घर जाउँ, काङ्ग्रेस जगाउँ भन्ने अभियान पनि हाम्रो छ। त्यसले प्रशय पाउनको लागि गाउँघरमा स्थानीय तहका निकायमा को जाने, कसरी जाने भनिकन जुन हाम्रो संरचना भर्खर अधिवेशनबाट आएको छ, ती संरचनाहरू छलफलमा पनि छन्, बहसमा पनि छन्। तर चाहिँ एउटा राष्ट्रिय राजनीतिभित्र जब गरम हुन्छ, जब तात्छ, हरेक दलभित्र उथल पुथल हुन्छ, स्वभावतः यो त्यो निर्वाचन भन्ने कुरा चाहिँ अलिकति गौण छलफल भएर राष्ट्रिय मुद्दाले प्राथमिकता पाउँछ, ध्यान केन्द्रित भएको छ। त्यसैले ध्यान अब केन्द्रित हुँदै गर्दा भोलिदेखिको ध्यान चाहिँ कहाँ छ? सडकभन्दा पनि सदनतर्फ छ कि यो सदनभित्रको बहसले
नेपाली जनतालाई आश्वस्त र विश्वस्त पार्ने गरी भोलिको बहसले जुन दफामा जुन धारामा जुन भ्रमको खेती गर्नु भएको छ नेपालको हितमा छ, राष्ट्रिय हित विपरीत छैन, नेपालको सार्वभौमसत्ता अखण्डताको पक्षमा छ, नेपालको संविधानभन्दा माथि छैन हामी बनिरहेका छौँ, त्यो कुराले प्राथमिकता पाउँछ। तर अझै पनि जटिल वातावरण हुन सक्ने चाहिँ आकलन गर्न सकिने अवस्था देखिन्छ। अब अहिले नै किन आकलन गरौँ हामीले? अब सदनभित्र गइसक्यो। सदन भनेको त संवाद स्थानीय तहको हुनु पर्थ्यो। संवाद त भइरहेछ, उहाँहरूले गरिरहनु भएको छ, तर पनि त राष्ट्रिय राजनीति तात्दै गर्दा मान्छे स्थानीय मुद्दामा मात्रै केन्द्रित हुन सक्दैन नि त। त्यस कारणले गर्दा भोलिको सदन बहस हुन थाल्छ, यता स्थानीय तहको पनि बहस चाहिँ चलिराखेको छ, अगाडि बढिरहन्छ। गत बुधबार जब संसद चल्यो त्यो दिन पनि नारा जुलुस देशभरि भयो, शुक्रबार पनि भयो, फेरि आइतबार पनि तपाईँहरूले देखिहाल्नुभयो। कति लगानी गयो होला? यो चलिरहेको त्यहाँ पनि त लाखौँ मान्छेहरू उत्रिया छन्, त्यसको पनि तपाईँहरूले हेक्का राख्नु पर्ला नि। कति पटक जाने यो मैले भनिसकेँ, लाखौँ मान्छे उत्रे, जुन भ्रम भएको छ, त्यो पनि त लगानी हो नि त, देशको लगानी हो। हामीले बोकेर लान सकेनौँ होइन। सबै नेताले यो एमसिसी कम्प्याक्ट ल्याए, आज टेबुलेसन फेरि हाम्रो काँधमा आएको छ। सबैलाई यसबारेमा एकीकृत रूपमा उभिन हामीले अपिल पनि गरेका छौँ। औपचारिक अनौपचारिक भेटघाट पनि भएको छन्, औपचारिक संवादहरू पनि भएको छन्। त्यस कारणले नेपाली जनता जुन सडकमा छन्, सडकमा उत्रेको जमातलाई पनि भोलिको बहसले चाहिँ जवाब दिनुपर्छ भन्ने। त्यसो भए भोलि निर्कलता हुन्छ यो बारेमा? आउँछ, एउटा way आउँछ। भोलिदेखि समाप्त यो मुद्दा समाप्त भएर अब साँच्चीकै सरकार होइन, अब यो जनप्रतिनिधिले जवाब त भोलि दिनु पर्यो नि त, बहस गर्नु पर्यो। होइन, कहिलेसम्म लम्ब्याउने भन्नु खोजेँ कि? यो लम्ब्याउने कुरा भन्दा पनि अब त्यसै पनि 2 दिन त यो बहसै चल्छ, 12-13 सैद्धान्तिक छलफल हुन्छ। भोलिको दिन चाहिँ अब कार्यव्यवस्था समितिको भोलि बैठक बस्छ। यसलाई बहसलाई कसरी लैजाने होइन र कसरी अगाडि बढाउने भन्ने कुरा भोलिको कार्यव्यवस्था समितिको बैठक चाहिँ सभामुखको नेतृत्वमा बस्छ। सबै कुरा भोलि थाहा हुन्छ। त्यसो भए भोलि टुङ्गो लाग्दैन? भोलि एक दिन मात्रै टुङ्गो लाग्दैन। अझै नेपाली जनताले आन्दोलन गर्नुपर्ने आन्दोलन किन गर्नु पर्यो? नेपाली जनताको कुरा हामीले बुझेकै छौँ। जनताभन्दा माथि को छ र? त्यसको मूल्याङ्कन किन हुन्छ सकेन? त्यसो भए त्यसको मूल्याङ्कन नै हुन सकेन? मूल्याङ्कन हुन्छ नि त, छलफलै भएको छैन, कसरी मूल्याङ्कन हुने? एउटा कुरा जुन भनेको त्यसमा जनता लागिरहेछ भने, जनता लागिरहेछन् भने जनतालाई जवाब त सदनबाट दिनु पर्यो। अनि सडक बन्द हुँदैछ, ठप्प हुँदैछ, कहिलेकाहीँ तोडफोड भइरहेको छ, त्यत्रो जनता सडकमा निस्किरहेको छ, जनता त्यो पनि त त्यसको लगानी हो नि। गर्नु हुँदैन। तर जनतालाई मैले भनिहालेँ, जे कुरामा उकासेर जनता त्यहीँ पुगेका छन्, त्यसको जवाब चाहिँ भोलिको बहसले दिनुपर्छ, चित्त बुझाउनुपर्छ। नेपाली काङ्ग्रेस पक्षमा देखिन्छ, माओवादी केन्द्र विपक्षमा देखिन्छ, बोल्दैन। भोलिको सिनहरू देखिहाल्नुहुन्छ। अब भोलि त चेन्ज हुनु पर्यो। त्यसो सबै भोलि एक ठाउँमा उभिन्छन्। उभिने वातावरण चाहिँ आजको हिजो पनि भइरहेछ, आज पनि हुन्छ। तपाईँहरू सफल हुनुहुन्छ? सफल भन्दा पनि एमसिसी कम्प्याक्ट जुन निरन्तर सबै सरकारको अविच्छिन्न अङ्ग बन्दै आयो, अविच्छिन्न अङ्ग सबैको बनोस्, त्यही शुभकामना हो। त्यसो भए यसपटकको आम निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्छ कि सत्ता गठबन्धनलाई साथमा लान्छ? यो अहिले हामीले देख्यौँ नि, सत्तामा पनि बस्ने, विरोध पनि गर्ने चरित्र होइन। हुनु पनि यो सत्ता गठबन्धन 2 चोटि प्रतिनिधि सभा भङ्ग भयो नि त, जुन हुनुहुन्थ्यो। यो सरकारमा लाने पनि त उहाँहरू नै हो नि। अनि संविधान भन्दा राइट ट्र्याक भन्दा बाहिर गयो होइन। यो अलोकतान्त्रिक भन्यो, प्रतिगामी भयो पनि हामीले भन्यौँ। निकासको लागि काङ्ग्रेस आउनै पर्छ भन्दा हामीले नेतृत्व पनि दियौँ होइन। र यो संविधान त निर्वाचनको लागि गठबन्धन जानुपर्छ भन्ने मान्यता थियो। अब यहाँ द्वैध चरित्र पनि आइरहेछ, के हुन्छ यो राजनीतिले? अहिले नै म भविष्यवाणी गर्न त सक्दिनँ। उहाँको गतिविधिले आगामी कार्यदिशा के हुन्छ सरकारको होइन, थाहा होला। तर पनि गठबन्धनको कुरा चाहिँ के छ, जहाँ जनताको आवश्यकता छ, महसुस गर्छन् स्थानीयले, गठबन्धन कोहीसँग, कुन दलसँग परिहार्य छ त्यो होला। तर केन्द्रीय स्तरमा चाहिँ अब गठबन्धन गर्ने, काङ्ग्रेस आफ्नो खुट्टामा उभिन नसक्ने भन्ने होइन कि। हामी चाहिँ आफ्नो राष्ट्रियता, लोकतन्त्र र समाजवाद बिपीका अनुयायी होइन। जहिले पनि चाहिँ मध्यमार्गी पाटो भएर, चाहे जङ्गलमा बसेका माओवादी हुन्, चाहे अन्य शक्तिहरू हुन्, सबैलाई डोराउँदै नलिदिएको भए सँगै लोकतान्त्रिक गणतन्त्रको जगसम्म चाहिँ हामी आउन सक्ने थिएनौँ नि। त्यसैले पनि अहिले पनि एमसिसी कम्प्याक्टको बारेमा पनि सबै दलहरूको राष्ट्रिय सहमति बनोस्, सबैको अविच्छिन्न अङ्ग बनोस्, सबैले ल्याइसकेका कुरा हो। हामी एउटै बाटोमा उभियौँ भनेकन सक्दो लचिलो भएर संवादमा चाहिँ
सम्मान्य प्रधानमन्त्री नेपाली काङ्ग्रेसका हरेक नेताहरू लाग्नु भएको छ। त्यसो भए स्थानीय तहमा नेपाली काङ्ग्रेस एक्लै लड्न सक्छ, तर गाह्रो छ तपाईँहरूलाई? गाह्रो छैन। अब एमसिसीको विपक्षमा आम जनता देखिन्छ हेर्दाखेरि अब यो चाहिँ सदनको बहसले सबै कुरा जनताहरू आफ्नो आफ्नो बुझेर घर फर्किन्छ। तपाईँले नै भन्नुभयो आम जनतामा यस्तो किसिमको भरम छ कि नेपाल नै सिद्ध्याउँछ एमसिसीले, त्यस्तो किसिमको प्रभाव छ। तपाईँहरूले यसै बिचमा चाहिँ कुरा मैले अघि मैले स्वीकारै गरिसकेँ। मैले म जाँदा मलाई पनि प्रश्न हुन्छ, सोध्छन्। हामीले बुझाउँदै गर्दा चाहिँ दिदी यति राम्रो कुरा थियो भने हामीले बुझाउन किन सकेनौँ? अब यी कम्युनिस्टहरूले त एक करोड भ्रमको खेती गरेकै छन् भनिरहेका छन् कि बिस्तारै जनताले बुझ्छन् नि। जनताले 2/3 बहुमत देखाइन र करिब करिब गठबन्धन भयो होइन? हामी त 23 सिटमा रहेको मान्छे हो। फेरि यही 23 सिटले सत्ता सञ्चालन जानु पर्यो नि त। नेपाली जनता कहाँ फर्के? काङ्ग्रेसतर्फ फर्के, मुलुक फर्क्यो। यो परिस्थितिलाई जसरी हामीले शिरोधार्य गरेर यो गिजलिएको राजनीति, बिग्रिएको राजनीति, अस्थिर राजनीतिबाट स्थिरतातर्फ त हामी लगेका छौँ नि त। त्यस कारणले धैर्यता छ कि हामीमा, होइन? हामी आत्तिदैनौँ, हामी सत्ता पाएर मात्तिदैनौँ भने कि सबैलाई लिएर जानुपर्छ भन्ने कुराको धारमा गएको हुनाले जनतालाई बुझाउने जिम्मा पनि हाम्रै आयो होला। अब तपाईँहरू बुझाउन सक्नुहुन्छ अब छोटो समयमा? किन बुझाउनुपर्छ? सदनले बुझाउँछ, जनताको प्रतिनिधिले बुझाउनुपर्छ। त्यसो भए एमसिसीले आम जनतालाई प्रभाव पार्दैन भन्ने तपाईँको धारणा हो? होइन, बुझाएपछि त प्रभाव पार्दैन नि त, बुझाउनु पर्यो नि त। भोलिको छलफलले त्यो कुरा, जुन कुराको प्रचार भइरहेछ, हजुरको खेती भइरहेछ, होइन? अब नेपालै रहँदैन भनेपछि त को सडकमा आउँदैन? हो, यो कुराको बुझाउनु। त्यसो अब अन्तिममा हामीसँग धेरै टाइम छैन। हजुर, धेरै संवाद स्थानीय तहमा गरौँ भने तपाईँको संवाद पनि एमसिसीमै फर्कियो। अब अन्तिममा चाहिँ नि यसको निकास कहिलेसम्म निस्किन्छ एमसिसीको? 16 गते सबै सकिन्छ। 16 गतेभित्र निर्कलता हुन्छ। हस्, धन्यवाद। पक्कै पनि तपाईँले भने जस्तै अब यो विषयलाई लामो समय गिजलोमा भन्दा पनि सबै पार्टीहरू एक ठाउँमा उभिएर देशको हितमा छ भने अगाडि बढाउनुपर्छ, यदि देशको हितमा छैन भने गहन रूपमा बहस गरेर निर्कलतामा पुग्नुपर्छ भन्दै यो संवादमा यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। पक्कै पनि दर्शकबिन, जसरी एमसिसीले वर्षौँदेखि देशको राजनीति उथलपुथल बनाइदिएको छ, देशमा आन्दोलनदेखि लगायत यसको बहसले देशको एजेन्डाहरू ओझेलमा परेका छन्। अब योभन्दा अगाडि एमसिसीलाई लानु हुँदैन, अर्थात् यसलाई निर्विकल्पता दिनुपर्छ या देशको लागि हितमा छ भने यसलाई अनुमोदन गर्नुपर्ने आवश्यकता छ। यदि देशको हितमा छैन भने यसलाई बहिष्कार गर्न सबैले सक्नुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।